हेलो गाइज वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ है। अब आज चाहिँ हामी मलेरियल प्यारासाइटको बारेमा पढ्न गइरहेका छौँ है। र प्रिभियस भिडियोजमा हामीले असेक्सुअल रिप्रोडक्सन र सेक्सुअल रिप्रोडक्सन पढ्यौँ प्यारामेसियमको है। अब यसमा चाहिँ हामी प्लाज्मोडियम भिवेक्सको बारेमा पढ्न गइरहेका छौँ, जुन चाहिँ कमनली नोन छ मलेरिया भनेर है। मलेरियल प्यारासाइट्स भनेर चाहिँ कमनली चिनिन्छ है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब प्लाज्मोडियम भनेको के हो अलिकति कुरा हेरौँ त है। प्लाज्मोडियम भिवेक्सको कुरा गर्दै जाँदा यो चाहिँ कस्तो छ भन्दाखेरि यो चाहिँ स्पोरोजोआ डाइजेनेटिक छ है। त्यसै गरी इन्टरसेलुलर छ र प्याथोजेनिक प्यारासाइट हो, जुन चाहिँ लिभर सेलमा भेटिन्छ है र आरबिसीमा भेटिन्छ ह्युमनको है। र त्यसै गरी यो चाहिँ एलिमेन्ट्री क्यानलमा नि हुन्छ, स्टोमकको है, स्टोमकको एलिमेन्ट्री क्यानलमा नि रहेको हुन्छ है। त्यसै गरी फिमेल को चाहिँ स्यालिभन ग्ल्यान्डमा रहेको हुन्छ है। मस्किटोको फिमेलको चाहिँ स्यालिभन ग्ल्यान्डमा रहेको हुन्छ, जसलाई हामी एम्फाइल्स मस्किटोज भनेर पनि चिन्दछौँ है। ओके, अब यसलाई चाहिँ कमनली के नामले चिन्छौँ हामी सबैले भन्दाखेरि चाहिँ मलेरियल फिभर प्यारासाइट है। मलेरियाको ज्वरो आउँछ नि हो, त्यस्तोलाई मलेरियल फिभर प्यारासाइट्स भनेर हामी चिन्दछौँ है। र यसमा चाहिँ 4वटा डिफ्रेन्ट स्पेसिस छ प्लाज्मोडियमहरूको है, जसले चाहिँ मलेरिया कज गर्छ है। 4वटा चाहिँ प्लाज्मोडियम प्यारासाइट्सहरू छन् जसले मलेरिया हामीलाई कज गर्छ। एउटा भनेको प्लाज्मोडियम भिवेक्स, सेकेन्डमा प्लाज्मोडियम मलेरिया, त्यसै गरी प्लाज्मोडियम ओभल र प्लाज्मोडियम फ्यासिफियम भन्ने चाहिँ 4वटा चाहिँ क्याटेगोराइज गरिएको छ है। र ह्युमनको लागि चाहिँ सबैभन्दा डेन्जरस है, जसले चाहिँ मलेरियै कज गर्छ, त्यो चाहिँ रहेको छ फ्यालिसिपेरियम भन्ने चाहिँ एकदम डेन्जरस छ है। प्लाज्मोडियम फ्यालिसिपेरियम चाहिँ एकदमै डेन्जरस को रूपमा चाहिँ चिनिन्छ है। र यसको हामी अब सिस्टमेटिक पोजिसनबाटै हेर्दै जाउँ है त, क्लासिफिकेसनबाटै हेर्दै जाउँ है। यसको किङडम रहेको छ प्रोटिस्टामा रहेको रहेछ, फाइलम प्रोटोजोआमा राखिन्छ। त्यसरी यसको क्लास नेम रहेको छ स्पोरोजिया र जिनियस नेम प्लाज्मोडियम, स्पेसिफिक नेम भाइवेक्स अथवा भिवेक्स भनेर चिनिन्छ है त। र अब हामी यसको बारेमा लेख्दै जाउँ है त। हेबिट एन्ड हेबिटेन्टको बारेमा लेखौँ त फर्स्टमा गाइज। हेबिट एन्ड हेबिटेन्ट, हेबिट एन्ड हेबिटेट, यसको बारेमा लेख्दै जाँदाखेरि मैले अघि भनेकै कुराहरू लेख्ने हो। हेबिट एन्ड हेबिटेटमा प्लाज्मोडियम इज अ स्पोरोजोन डाइजेनेटिक इन्ट्रासेलुलर, इन्टर भएछ। र गाइज मेरो चाहिँ यहाँ ह्यान्डराइटिङ अलिकति फोर हुन्छ है। तपाईँहरूलाई चाहिँ नोट्स चाहिएको छ भने प्लिज हामीलाई कन्ट्याक्ट गर्नु होला, तपाईँहरूलाई म नोट पनि प्रोभाइड गरिदिनेछु है त। जेनेटिक इन्ट्रासेलुलर इन्ट्रासेलुलर आइएनटिआरए है गाइज, इन्ट्रासेलुलर प्याथोजेनिकको मतलब प्यारासाइट हो, जुन चाहिँ फाउन्ड हुन्छ लिभर सेलमा है। लिभर सेल र रेड ब्लड सेल्स आरबिसी अफ ह्युमन अथवा भर्टिब्रेट्सहरूमा भनौँ है। एन्ड इन द एलिमेन्ट्री क्यानलमा पनि रहन्छ। एलिमेन्ट्री क्यानल भनेको जेनरली हामी बुझ्दाखेरि स्टोमक भनेर बुझ्न सक्छौँ। एलिमेन्ट्री क्यानल जसलाई के भन्छ स्टोमक भनेर पनि भनिन्छ। र केमा पाइन्छ भन्दाखेरि स्यालिभरी ग्ल्यान्ड अफ फिमेल मस्किटो, यति लेख्न हामी सक्छौँ है। ओके, अब यसलाई चाहिँ कमनली के नाम दिइन्छ, मलेरियल फिभर भनेर नाम दिइन्छ है। इट इज कल्ड अथवा कमनली कल्ड पनि भन्न सक्नुहुन्छ, इट इज कल्ड एज मलेरियल फिभर प्यारासाइट्स है। अब 4वटा डिफ्रेन्ट स्पेसिसहरूमा चाहिँ यसलाई डिभाइड गरिएको छ है। 4 डिफ्रेन्ट स्पेसिसमा डिभाइड गरिएको छ। फर्स्टमा रहेको छ नाम प्लाज्मोडियम
भिभेक्स रहेको छ। सेकेन्डमा रहेको छ हामी प्लाज्मोडियम मलेरिया भनेर अति नै नराम्रो भयो त। प्लाज्मोडियम मलेरिया भनेर यसरी चिन्न सक्छौँ है। र थर्डमा रहेको छ प्लाज्मोडियम ओभल ओके। अर्को फोर्थ नम्बरमा रहेको छ प्लाज्मोडियम एफ र यो चाहिँ मोस्ट डेन्जरस हो है ह्युमनको लागि। यो चाहिँ अलिकति डेन्जरस हो, जसले चाहिँ जेनरली के कज गर्छ नि हामीलाई मलेरिया कज गराउँछ है। अब मलेरियाले त केसम्म हुन्छ ह्युमनको लाइफै पनि जान सक्छ है। ओके, अब डिस्ट्रिब्युसनको कुरा गरौँ है त। डिस्ट्रिब्युसन र एक्जाम पोइन्ट अफ भ्यूले पनि यो पोइन्ट एकदमै इम्पोर्टेन्ट छ, तपाईँहरूलाई थाहा छ होला है। यसबाट अथवा प्यारामेसियमबाट एउटा चाहिँ लङ क्वेसन चाहिँ प्रायः आएकै हुन्छ जेनरली है, यो टपिकबाट अथवा अर्को टपिकबाट। 3 मार्क्समा पनि एकदम सोध्छ, सर्ट क्वेसन एन्सरमा पनि सोध्छ है, भेरी सर्ट क्वेसनहरू पनि बनेको हुन्छ है। ओके, यो चाहिँ वाइडली कहाँ भेटिन्छ भन्दाखेरि ट्रपिकल अथवा टेम्परेट रिजनहरूमा है, अलिकति गर्मी ठाउँहरूमा चाहिँ धेरै भेटिन्छ है। र भिभेक्स र मलेरिया चाहिँ वाइडली चाहिँ एकदम ओभल भिभेक्स र प्लाज्मोडियम मलेरिया चाहिँ लगभग अलिकति ट्रपिकल क्लाइमेटतिर पाइन्छ, जस्तै कि अफ्रिकनमा हो नि। प्लाज्मोडियम फ्यालेसियम चाहिँ अलिकति वार्मर जोनहरूमा पाइन्छ है। वार्मर पार्ट मिन्स नेपालको अलिकति कन्टेक्स्टको कुरा गर्नु पर्दाखेरि तराई रिजनमा चाहिँ धेरै भेटिन्छ है। अब अहिले ग्लोबल वार्मिङको असरले चाहिँ यो डिजिजेस अथवा यो टाइपको लामखुट्टेहरू चाहिँ अथवा यो टाइपको मस्किटोजहरू चाहिँ काठमाडौँ रिजनहरूमा पनि भेटिन थालिसक्यो, अलिकति पहाडी भेगमा पनि आउन थालिसक्यो होइन। किनभने सबै पार्टहरू त अलिकति गर्मी छ नि त होइन है, अलिकति गर्मीहरू बढेको भएर चाहिँ यो अलिकति हिल्ली रिजनतिर नि आउन थालेको थियो। नत्र भने पहिला चाहिँ यो चाहिँ अलिकति इन्डियाको रिजनतिर र हाम्रो नेपालको कुरा गर्नु पर्दाखेरि तराई पार्टमा चाहिँ अलि बढी भेटिन्थ्यो है। र यसको बारेमा अलिकति डिस्ट्रिब्युसनको बारेमा पनि लेखौँ है त हामी। डिस्ट्रिब्युसन भनेको चाहिँ प्लाज्मोडियम, फर्स्ट पोइन्ट लेखौँ, प्लाज्मोडियम वाइडली स्प्रेड, यति धेरै छरिएको हुन्छ नि यो, इन ट्रपिकल एन्ड टेम्परेट रिजनमा पाइन्छ है। त्यसै गरी प्लाज्मोडियम भिभेक्स, प्लाज्मोडियम मलेरिया चाहिँ वाइडली कहाँ डिस्ट्रिब्युट हुन्छ, ट्रपिकल रिजनतिर है। ट्रपिकल रिजन लाइक अफ्रिकन रिजन है। ओके, यसमा एन्ड लेख्नुभन्दा पनि अझ बेटर चाहिँ के हुन्छ भन्दा तिनटै खालकोलाई यसरी लेख्थ्यौँ। प्लाज्मोडियम ओभल are widely distributed in tropical region, region region like Africa। र त्यसै गरी कुन चाहिँ प्लाज्मोडियम फ्याक्यारियम चाहिँ कहाँ भेटिने भयो भन्दाखेरि वार्मर पार्टतिर है। ओके, लाइकवाइज लेखौँ हामी, लाइकवाइज प्लाज्मोडियम फ्यालेसेपियम इज ओन्ली फाउन्ड इन वार्मर पार्ट भन्नु है त। यसरी चाहिँ हामी लेख्न सक्छौँ है त गाइस, पार्ट। ओके, अब यसको हामी स्ट्रक्चरको कुरा गरौँ है। स्ट्रक्चर अफ प्यारासाइट्स, यसको स्ट्रक्चरको कुरा गर्नुपर्दा यिनीहरू चाहिँ के हो, स्ट्रक्चरले प्लाज्मोडियमहरू चाहिँ डायमोर्फिक प्यारासाइट हो है, DIMORPHIC डायमोर्फिक प्यारासाइट है। त्यो चाहिँ दुईटा स्टेजमा भेटिन्छ है।
एउटालाई भनिन्छ ट्रोपोजोइट्स र अर्कोलाई भनिन्छ स्पोरोजोइट्स है। अब जस्तै कि ट्रोपोजोइट्स भनेको कस्तो हो भन्दाखेरि चाहिँ फुल्ली ग्रोन प्यारासाइट हुन्छ नि, एमुबाहरू होइन, युनिक्लियड्सहरू, त्यस्तोलाई चाहिँ ट्रोपोजोइट्स भनिन्छ। तिनीहरूको बडी चाहिँ कभर्ड हुन्छ प्लाज्मा मेम्बरहरूले होइन। त्यसै गरी साइटोप्लाज्म भ्याक्युल्स हुन्छ नि है, त्यसले चाहिँ कुनै पनि डिफ्रेन्स बिट्विन्स देखाउँदैन इक्टो र इक्टोप्लाज्ममा है। देयर इज नो डिफ्रेन्सेस इन इक्टो एन्ड इक्टोप्लाज्मा। कहाँनिर भन्दाखेरि साइटोप्लाज्मको भ्याकुलेटमा है। ओके, र यसको फिगर हेर्नु पर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई गुगलबाट एकचोटि देखाउने छु फिगर है। ओके, यो रहेको छ ट्रोपोजोइट्सको है। ट्रोपोजोइट्सको फिगर चाहिँ यस्तो टाइपको हुन्छ, यहाँनिर छ नि जुन है, यो टाइपको फिगरहरू चाहिँ ट्रोपोजोइट्सको फिगरहरू हो, बुझ्नुभयो नि है। र अर्को टाइपको फिगर रहेको छ स्पोरोजोइट्स, यसको चाहिँ यस्तो खालको हुन्छ, स्पोरोजोइट्सको फिगर चाहिँ यस्तो हुन्छ है। ओके, यो चाहिँ इलेक्ट्रोनिक माइक्रोस्कोपमा देखिएको फिगर चाहिँ यस्तो छ है। यो चाहिँ अब यहाँ मैले फिगर नबनाउने भएको भएर हजुरलाई यसरी देखाइदिएको है, बुझ्नुहुन्छ नि है। बुकबाट नै हेर्नुहोस्, यसको डिटेल डायग्रामहरू बनाउनुहोस्, फिगरहरू अलिकति प्र्याक्टिस गर्नुहोस् है। एक्जाममा अलिक फिगर बनाउनु पर्छ है। त्यसै गरी राम्रोसँग लेभलहरू गर्नुहोस्, मार्क्स राम्रो आइ नै हाल्छ है त। र हामी चाहिँ अब अलिकति यसको कुरा गर्दैछौँ है त। यसको स्ट्रक्चरको कुरा गर्नु पर्दाखेरि प्लाज्मोडियम के हो अरे, डायोमर्फिक प्यारासाइट हो। यसको चाहिँ डिफ्रेन्ट सेप हुन्छ डिफ्रेन्ट स्टेजको लाइफ साइकलहरूमा है। डिफ्रेन्ट सेप हुने भए डिफ्रेन्ट लाइफ साइकलको मा चाहिँ डिफ्रेन्ट त्यसको स्ट्रक्चर हुन्छ है। र यो चाहिँ इलोङ्गेटेड अथवा ओभल होइन, त्यसै गरी स्पेरिकल होइन, स्पेन्डली सेपको, एउटा भन्नुको मतलब इरेगुलर सेपको एमुबा चाहिँ हो है। र यसको दुईवटा मेजर स्ट्रक्चर के हो अरे, स्पेरोजोइड्स र ट्रापोजोइड्स है। यसको बारेमा थोरै लेखौँ। Plasmodium is diamorphic parasite. It shows different shape of the body. सरी, फेरि के लेखेन यसले, अफ ल डिफ्रेन्ट सेप अफ द बडी। यहाँबाट कन्टिन्यू गर्नु है, चाहिँ मेरो लेखेन है, यहाँनिर के इस्यु भयो। डिफ्रेन्ट सेप अफ द बडी इन डिफ्रेन्ट सेप, कन्टिन्यू हो है, डिफ्रेन्ट सेप अथवा डिफ्रेन्ट सेप भन्दा पनि यसलाई डिफ्रेन्ट स्टेजेस भनौँ न है गाइस, त्यो भन्दा अझ बेटर हुन्छ। डिफ्रेन्ट स्टेजेसहरूमा, स्टेजमा अफ इट्स लाइफ साइकल भनेर लेख्यो भने अझ बेटर देखिन्छ। र अर्को पोइन्ट रहेको छ, इट मे बी इलोङ्गेटेड हुनसक्छ, ओभल हुनसक्छ होइन, त्यसै गरी स्पेरिकल हुनसक्छ है। त्यसै गरी के हुनसक्छ अरू भन्दाखेरि स्पिन्डली सेप हुनसक्छ। त्यसै गरी त्यसलाई एमोबिक भन्न सक्छ। एमोबिक भन्नाले इरेगुलर इन सेप भनेर हामी चिन्दछौँ है त। यो है, यसको चाहिँ दुईवटा मेजर स्ट्रक्चर रहेछ, टु मेजर स्ट्रक्चर है, द्याट इज स्पोरोजोइड एन्ड ट्रोपोजोइड्स। ल हामी चाहिँ थोरै ट्रोपोजोइडको बारेमा लेखौँ है त। फर्स्ट एमा ट्रोपोजोइड। ह्यान्ड राइटिङ अलि रफ छ गाइज है, प्लिज डोन्ट माइन्ड। यो चाहिँ कस्तो खालको अरे भन्दाखेरि फुल्ली ग्रोन प्यारासाइट्स इन एमोबा भनेर भने नि मैले है, फुल्ली ग्रोन प्यारासाइट्स। यसको फिगर मैले तपाईँहरूलाई देखाएँ नि है, यस्तो हुन्छ है। यो चाहिँ रहेको छ यसको फिगरहरू है। यसलाई अब हामीले डिफ्रेन्ट एङ्गलबाट हेर्न सक्छौँ है, डिफ्रेन्ट पर्सपेक्टिभबाट हेर्न सक्छौँ है। गोल्जी बडीहरू छ, भ्याक्युल्सहरू छ है, फुड भ्याक्युल्सहरू छ, माइक्रोकोन्ड्रियाहरू छ है, प्लाज्मा फिल्महरू छ, हेमाजोइनहरू छ,
है। यस्तो यसरी न्युक्लियसहरू रहेको छ, डेन्स बडीको स्ट्रक्चरहरू हेरौँ है, सबै कुराहरू हेरौँ है त यसैमा। ओके, अब हामी यसको नोट्स लेख्दैछौँ है त गाइज। फर्स्टमा कुरा गरौँ फुल्ली grown parasites is amoeboids र कस्तो हुन्छ uninucleates nucleated यसैलाई भनिन्छ ट्रोपोजोइट्स भनेर भन्न सक्छौँ है। र यसको बडी केले कभर्ड भएको हुन्छ अरे प्लाज्मा मेम्बरहरूले है। ओके, इट्स बडी इज कभर्ड विथ अ प्लाज्मा मेम्ब्रेन। र त्यसै गरी अर्को कुरा रहेको छ साइटोप्लाज्म is vacuolated which shows मैले के भनेको थिएँ अघि न, which shows डिफ्रेन्स बिट्विन चाहिँ इक्टो र इक्टोप्लाज्माको डिफ्रेन्स नै यसले देखाउँदैन भन्ने कुरा गरेको थिएँ नि, त्यही कुरा लेख्ने हो है। साइटोप्लाज्मा इज भ्याकुलेटेड which shows no differentiated body ecto and endoplasma है त। फिगर त देखिहाल्नु भयो है, बुकबाट एकदम हेरेर एकदम फाइन फिगर बनाउनु है। ओके, अब डिस्टिङ्क्ट न्युक्लियाहरू के हुन्छ भन्दाखेरि डिस्टिङ्क्ट न्युक्लियस विथ न्युक्लियोलस चाहिँ फाउन्ड हुन्छ है साइटोप्लाज्ममा है। साइटोप्लाज्ममा के हुन्छ भन्दाखेरि डिस्टिङ्क्ट न्युक्लियस विथ न्युक्लियोलस चाहिँ भेटिएको हुन्छ साइटोप्लाज्ममा है। र साइटोप्लाज्म कस्तो हुन्छ भन्दाखेरि डार्क प्लेट्सहरू चाहिँ अथवा डार्क प्लेट्स ग्रान्युल्सहरू चाहिँ कन्टेन गरेको चाहिँ हुन्छ साइटोप्लाज्मले है। त्यसै गरी इन्डोप्लाज्मिक रेक्टुलाहरू पनि फर्म भएको हुन्छ जुन चाहिँ स्मुथ र रफ भेसल्स टाइपको चाहिँ देखिन्छ है। ओके, अब माइक्रोकन्ड्रिया पनि के हुन्छ भन्दाखेरि फ्यु नम्बरमा हुन्छ है, जस्तै कि पेरिफेरियल क्राइटेस्टमा होइन, त्यसरी गोल्जी बडी हुन्छ। त्यस्तै गरी गोल्जी बडी र भ्याक्युल्सको चाहिँ के हुन्छ भन्दाखेरि डिफ्रेन्ट साइजमा भेटिएको हुन्छ है। त्यस्तै कुराहरू लेख्ने हो। त्यसै गरी न्युक्लियस प्लेस्ड इसेन्ट्रिकल्ली इन द न्युक्लियस है, इसेन्ट्रिकल्ली इन न्युक्लियस है, न्युक्लियस प्लेस्ड इसेन्ट्रिकल्ली इन द न्युक्लियस है। त्यसै गरी साइटोप्लाज्मले पनि के कस्तो खालको फुडहरू कन्टेन गरेको हुन्छ जसमा चाहिँ हेमोजाइन भनेर चाहिँ चिज रहेको हुन्छ है। साइटोप्लाज्म अल्सो कन्टेन फुड भ्याक्युल्स ह्याभिङ हेमोजोइन भनेर चाहिँ हामीले त्यसरी पनि कुराहरू चाहिँ लेख्नु सक्छौँ है। अलिकति कुरा चाहिँ थोरै पनि लेखौँ। यसको लेन्थको कुरा गर्ने हो भने 10 देखि 15 म्युएम चाहिँ रहेको हुन्छ है लेन्थमा है। ओके, र त्यसै गरी हरेक स्पेरोजोइड्समा के कुराहरू हुने भयो, साइटोप्लाज्म, माइक्रोकन्ड्रिया, न्युक्लियसहरू रहने भयो है त। ओके, र यो कुरा र स्पोरोजोइड्सको कुराहरू गर्दैछु। अब हामी कुरा गरौँ ट्रोपोजोइड्सको कुराहरू गर्नु पर्दाखेरि चाहिँ अब यसमा चाहिँ यति कुराहरू लेख्ने हो भने लगभग पुग्छ र 2-4 कुरा चाहिँ ट्रोपोजोइड्समा थपौँ है त। ओके, लेन्थको कुरा गरेको चाहिँ मैले स्पेरोजोइड्सहरूको है 10 देखि 15 mm लङसँग हुन्छ भन्ने कुरा गरेको चाहिँ त्यो चाहिँ स्पेरोजोइड्समा हो, ट्रोपोजोइड्समा होइन है। ओके, द साइटोप्लाज्म also contain food vacuoles having त्यसको नाम के हो रे, हेमोजोइन भनेर भन्न सक्छ है। अब त्यसै गरी अब अर्को एउटा मैले कुरा गरेको थिएँ नि, अ डिस्टिङ्क्ट न्युक्लियस विथ न्युक्लियोलस is found in cytoplasm है। र साइटोप्लाज्मले के कन्टेन गरेको हुन्छ अरे, डार्क प्याडल्स
ग्रेन्युल्स पनि कन्टेन गरेको हुन्छ है। साइटोप्लाज्ममा यसो जुम गरेर यसो अथवा गुगलबाट हेर्ने हो भने जुम गरेर नभए यसो बुकबाट हेर्नु हो भने साइटोप्लाज्ममा अलिकति त्यस्तो कुराहरू हामीले देख्न सक्छौँ है। अलिकति डार्क ग्रानुलर्सहरू चाहिँ देख्न सक्छौँ है। ओके, र अब हामी सेकेन्ड पोइन्टमा कुरा गरौँ, स्पोरोजोइट्सको कुरा गरौँ। स्पोरोजोइट्सको कुरा गर्नु पर्दाखेरि स्पोरोजोइट्स के हो भन्दाखेरि यो चाहिँ एउटा एकदम स्मल, लगभग फर्स्ट पोइन्टको कुरा गरौँ 10 देखि एकदम सानो हुन्छ है, 10 देखि 15 mm लामो हुन्छ है। इट इज स्मल, यतिदेखि यतिसम्म लङ लामो चाहिँ यो भेटिन्छ है। त्यसै गरी सिक्कल्ड सेपमा हुन्छ है, सिक्कल्ड सेप्ड, यसमा यो यस्तो टाइपको हुन्छ नि त है स्पोरोजोइट्सहरू चाहिँ है। त्यसै गरी यो के हुने भयो, सिक्कल सेप्ड, यहाँबाट हेर्नुहोस् है, सिक्कल सेप्ड युनिक्लेटेड र मोटाइल फर्मको प्यारासाइट हो है। र सबै स्पोरोजोइट्सहरूमा के कन्टेन्ट भएको हुन्छ, पेलिसियलहरू है, पेलिसियल देख्नुभयो यहाँनिर पेलिसियल छ। त्यसै गरी त्यसमा के रहन्छ भन्दाखेरि साइटोप्लाज्म हुन्छ, न्युक्लियसहरू हुन्छ, यो चाहिँ सबै स्पोरोजोइट्सहरूमा देखिन्छ है। अनि यिनीहरू चाहिँ केमा नि क्यापेबल हुन्छ भन्दाखेरि वेयरिङ मोमेन्टको लागि पनि एकदम क्यापेबल हुन्छ है। दे आर क्यापेबल फर द वेयरिङ मोमेन्ट भनेर पनि हामी भन्न सक्छौँ है त। ल गाइज अब लेखौँ, थोरै नोट्स लेखौँ है त। यो चाहिँ 10 देखि 15 mm लङ हुन्छ। त्यसै गरी सिक्कल्ड सेप पनि हुन्छ होइन। त्यसै गरी न्युक्लिएटेड एन्ड मोटाइल फर्ममा रहेको हुन्छ है, मोटाइल फर्म्स अफ प्यारासाइट है। र सबै स्पोरोजोइट्समा के हुन्छ अरे, इच स्पोरोजोइट कन्सिस्ट अफ पेलिसियल, साइटोप्लाज्म र न्युक्लियसहरू रहेको हुन्छ है। त्यसै गरी यिनीहरू के को लागि क्यापेबल छन् रे, वेयरिङ मोमेन्टको लागि है। दे आर क्यापेबल अफ वेगिङ मोमेन्ट। वेगिङ यहाँनिर फिगर बनाइदिनुहोस् है, यहाँ पनि फिगर बनाएर एक्सप्लेन गर्नुहोस्। फिगर चाहिन्छ है, एक्जाममा सोधिहाल्यो भने एकदम मजाले फिगर दिने है। त्यसै गरी हामीले प्रिपेयर गरौँ है त। अब हामी पढौँ गाइस लाइफ साइकलको बारेमा है, प्लाज्मोडियमको लाइफ साइकलको बारेमा। र अब लाइफ साइकलको कुरा गर्नु पर्दाखेरि यिनीहरू कस्तो छन् भन्दाखेरि डायजेनेटिक भनेको के हो भन्दाखेरि यिनीहरूले दुईवटा होस्टमा चाहिँ यिनीहरूले आफ्नो लाइफ साइकल चाहिँ कम्प्लिट गर्ने भएको भएर यिनीहरू डायजेनेटिक छ क्या। एउटा भनेको चाहिँ प्राइमेरी अथवा त्यसलाई डिफाइनाइट होस्ट भनिन्छ भने अर्को चाहिँ सेकेन्डरी अथवा इन्टरमिडिएट होस्ट भनेर भन्न सक्छौँ। इन्टरमिडिएट होस्टमा चाहिँ यिनीहरूले अरू भर्टिब्रेट्सहरूको थ्रुबाट गर्छन् क्या, जस्तै कि म्यानहरूबाट होइन, तिनीहरूले चाहिँ असेक्सुअल साइकल चाहिँ कम्प्लिट गरेको हुन्छ है। त्यस्तोलाई चाहिँ हामी सेकेन्डरी इन्टरमिडिएट्स भनेर भन्दछौँ है त। ल लेखिहालौँ लाइफ साइकलको बारेमा। लाइफ साइकल अब चाहिँ हामी इम्पोर्टेन्ट पोर्सनतिर आउँदैछौँ है, एक्जाममा आउँछ यिनीहरू कुराहरू। लाइफ साइकल फर्स्टमा लेखौँ, प्लाज्मोडियम इज डाइजेनेटिक। त्यसको मतलब के हो, दे कम्प्लिट देयर लाइफ साइकल इन टु होस्ट, दुई होस्टमा चाहिँ यसले आफ्नो लाइफ साइकल कम्प्लिट गर्ने भएर यसलाई डाइजेनेटिक भन्यो है। फर्स्टमा के हुने भयो भन्दाखेरि प्राइमेरी अथवा डिफाइनाइट होस्ट भनेर भनिन्छ है। र सेकेन्डमा के भनिन्छ भन्दाखेरि सेकेन्डरी अथवा यसलाई इन्टरमिडिएटेड होस्ट भनेर भन्न सक्छौँ है। ओके, अब फर्स्टमा प्राइमेरीको कुरा गरौँ है त। प्राइमेरी अर डिफाइनाइट होस्टको कुरा गरौँ।
यसमा के हुन्छ भन्दाखेरि फिमेल एन्थ्रोलोज छ नि हैन, त्यसले के गर्छ भन्दाखेरि अरूबाट ब्लड सक गरेर आएको हुन्छ है। त्यसपछि उनीहरूले के गर्छ भन्दाखेरि तिनीहरूको सेक्सुअल साइकल सुरु गर्छ है। अनि एनोलेस मस्किटोजले नै हामीलाई टोक्ने हो है, यो कुराहरू पनि थाहा छ होला नि है। यो कुराहरू पनि हामीलाई थाहा पाउनु जरुरी छ है। हाम्रो मेल मस्किटोले होइन कि फिमेल मस्किटोहरूले चाहिँ सक गर्ने हो है, चुस्ने हो। यसमा के हुन्छ अरे फर्स्ट पोइन्ट भन्दाखेरि फिमेल अथवा एनोफल्स र सँगसँगै अदर ब्लड सकिङ इन्सेक्टहरू छ नि है, यसले के गर्छ भन्दाखेरि इन विच दे complete their sexual साइकलहरू चाहिँ यसमा कम्प्लिट गर्छ है। त्यसको मतलब के हुन्छ भन्दाखेरि एज द फिमेल एम्फोल्स मस्किटो feed on blood, त्यसले त्यतिखेर के गर्छ भन्दाखेरि तिनीहरूले सर्भ गर्न सक्छ एज भेक्टर होस्टको रूपमा है। र भेक्टर होस्ट यो इम्पोर्टेन्ट कुरा यही हो, भेक्टर होस्टको रूपमा यसले सर्भ गर्छ है। के को भन्दाखेरि मलेरियल प्यारासाइटको है, मलेरियल प्यारासाइट्स। अर्को इम्पोर्टेन्ट कुरा के छ यसमा भन्दाखेरि चाहिँ यसले चाहिँ अरू मस्किटोलाई हार्म गर्दैन है। द प्यारासाइट डज नट हार्म द मस्किटो, यसले मस्किटोलाई चाहिँ असरै पार्दैन। द प्यारासाइट डज नट हार्म द मस्किटो। ओके, सेकेन्डमा कुरा रह्यो सेकेन्डरी अथवा इन्टरमिडिएट होस्ट। अब म्यान अथवा अरू भर्टिब्रेट्समा के गर्छ यिनीहरूले भन्दाखेरि असेक्सुअल साइकल गर्छ है 3 फेजमा। फर्स्टलाई भनिन्छ साइजियोगोनी होइन, त्यसै गरी सेकेन्डलाई भनिन्छ ग्यामाजोनी, त्यसै गरी थर्डमा भनिन्छ स्पेरोजोनी है। साइगोजोनी भनेको कस्तो भन्दाखेरि मल्टिपल फिजन हुने लिभर सेलमा र आरबिसी मान्छेको ह्युमन बिङ्सको मा चाहिँ हुने साइकल हो। यो एउटा प्रोसेस हो होइन, फर्स्ट फेजको प्रोसेस हो जुन चाहिँ लिभर सेल र आरबिसीहरूमा भएको हुन्छ है। त्यसै गरी ग्यामोजोनी भनेको यो चाहिँ सेक्सुअल रिप्रोडक्सनको फेज हो मस्किटोको है। त्यसै गरी स्पोरोन्जी भनेको चाहिँ के हो भन्दाखेरि यो फर्मेसन हो, स्पोरोजोइड्सको फर्मेसन हो। कहाँनिर भन्दाखेरि स्टोमक अफ मस्किटोमा है। ओके, फर्मेसन अफ स्पोरोजोइड्स इन स्टोमक अफ मस्किटो है। यो तीनटा कुरा चाहिँ यसमा भएको हुन्छ है। र यो कुराहरू एकदम सिम्पल छ नि है, सिम्पल रूपमा लिनुहोस् क्या, एकदमै सिम्पल छ कुराहरू। ओके, म्यान अथवा अदर भर्टिब्रेट्स भन्न सक्छौँ है हामीले, म्यान अथवा अदर भर्टिब्रेट्स in which they complete their asexual cycle है। त्यसमा के पर्छ भन्दाखेरि 3 फेजहरू पर्छ है। 3 फेज दे आर 3 फेज। फर्स्ट रहेको छ, फर्स्टमा हामी यसलाई के भनौँ भन्दाखेरि स्किजोजोनी भनेर भनौँ है। सेकेन्डमा भन्छ ग्यामोजोनी। त्यसै गरी थर्डमा रहेको छ स्पेरोजोनी है। साइगोजोनी भनेको के हो, यसमा चाहिँ के हुन्छ मल्टिपल फिसन भएको हुन्छ। कहाँमा भन्दाखेरि लिभर सेलमा र आरबिसीमा। के को भन्दाखेरि म्यानको अथवा ह्युमनको भन्न सक्छौँ है, अथवा अरू भर्टिब्रेट्सको भन्न सकिन्छ है। त्यसै गरी सेकेन्डमा रह्यो यो चाहिँ फेज हो। के को फेज हो भन्दाखेरि सेक्सुअल रिप्रोडक्सनको फेज हो। फेज अफ सेक्सुअल रिप्रोडक्सन अकर्स इन मस्किटो है। र थर्डमा भन्न सक्छौँ हामी फर्मेसन
formation of sporozoites in the stomach of mosquito भनेर यति कुरा पढ्न सक्छौँ है। र अब चाहिँ हामी नेक्स्ट भिडियोमा पढ्नेछौँ लाइफ साइकल इन म्यान, जसलाई हामी असेक्सुअल रिप्रोडक्सन भनेर भन्छौँ नि है। यो सबै कुराहरू चाहिँ हामी नेक्स्ट भिडियोमा पढ्नेछौँ गाइज है। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हुनेवाला छ, 7.5 मार्क्समा सोध्न सक्छ। त्यो सबै कुराहरूको साइकल फिगरहरू म तपाईँहरूलाई लिएर आउनेछु है। यति भन्दै गाइज बाइ गाइज, आजको लागि यति नै भिडियो। तपाईँहरूको लागि कुनै डाउट कन्फ्युजन छ भने प्लिज हामीलाई सोध्न सक्नुहुन्छ, र कुनै स्पेसल टपिकमा भिडियो चाहिएको छ भने पनि तपाईँले हामीलाई भन्न सक्नुहुन्छ है, सम्पर्क गर्न सक्नुहुन्छ। र यति भन्दै म आजको यति नै भिडियो बनाएर म बिदा चाहन्छु। बाइ गाइज, सी यु इन नेक्स्ट भिडियो।